छुट्टी नै पाएन त्यही भएर त अलिकति पैसा पठाइदिएको दसैँ खर्च पैसाले मात्र हुन्छ र अनि छुट्टी पाउनु परेन चाहिँदैन पैसा सैसा भने जस्तो हुन्छ र विदेशमा हेलो हेलो सबैजना साथीहरूमा नमस्कार म हेमलाल घरतीमगर र तपाईँ यति बेला हेर्दै हुनुहुन्छ हेमलाल घरतीमगरको अफिसियल युट्युब च्यानल हेमलाल घरतीमगर मेरो च्यानलमा पहिलोचोटि आउनुभएको छ या आएर पनि अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने साथीहरू सब्सक्राइब गरेर जोडिनुहोला मैले विभिन्न किसिमको भिडियोहरू मेरो च्यानलमा मार्फत अपलोड गर्ने गरेको छु र मेरो च्यानल मार्फत विभिन्न किसिमको भिडियोहरू अपलोड गर्ने क्रममा योभन्दा अगाडि सुरुमा जुन देख्नु भएको थियो त्यो दसैँ सम्बन्धी एउटा टिकटक भिडियो हो त्यो कसरी बनाउने त त्यो भिडियो त्यस्तो खालको भिडियो कसरी बनाउने त भन्ने बारेमा तपाईँको माझ मैले सानो जानकारीमूलक भिडियो बनाएर अपलोड गर्दैछु र हुन त धेरै जना साथीहरूलाई यो बारेमा जानकारी होला तर जानकारी नहुने साथीहरूको लागि यो भिडियो महत्त्वपूर्ण हुनसक्छ र यो भिडियो बनाउनुको लागि तपाईँहरूसँग काइन्ड मास्टर एप्लिकेसन अनिवार्य हुनुपर्छ त्यो छ भने ठिकै भयो छैन भने मैले काइन्ड मास्टर एप्लिकेसनको डाउनलोड लिङ्क मैले यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु तपाईँहरू त्यहाँनिर गएर ठ्याक्क त्यसलाई डाउनलोड गर्न सक्नुहुनेछ र त्यो भिडियो बनाउनको लागि म काइन्ड मास्टरभित्र आइसकेको छु तपाईँले पनि काइन्ड मास्टर एप्लिकेसन ओपन गरिसकेपछि प्लसको मार्कमा क्लिक गर्नुपर्ने हुन्छ प्लसको मार्कमा क्लिक गरिसकेपछि त्यो भिडियो बनाउनको लागि तपाईँ हामीले यहाँ देखिने तिनवटा एक्सपेक्ट रेसियोहरूमध्ये 9:16 एक्सपेक्ट रेसियोवाला फ्रेमलाई चुज गर्नुपर्ने हुन्छ मैले क्लिक गरिदिएँ र क्लिक गरिसकेपछि सुरुमा त तपाईँले यस्तो खालको भिडियो सुट गरिराख्नुपर्ने हुन्छ जुन मैले तपाईँहरूमाझ देखाउँदैछु यस्तो खालको भिडियो सुट गरिराख्नुपर्ने हुन्छ मैले तपाईँहरूमाझ यो भिडियो सुट गरेको भिडियो देखाउँदैछु तपाईँले पनि सुरुमा यो खालको भिडियो सुट गरिराख्नुपर्ने हुन्छ यस्तो खालको होइन तपाईँले डाइरेक्ट ओरिजिनल जुन टिकटकहरूमा ओरिजिनल साउन्डलाई युज गरेर होइन तपाईँले त्यसमा एक्टिङ गर्न सक्नुहुन्छ त्यो भिडियोलाई टक्क निकालेर तपाईँले यसमा जोड्न सक्नुहुन्छ मैले एकछिनको लागि यो डिलिट गरिदिएँ डिलिट गरिसकेपछि अब तपाईँ हामी अब भिडियो कसरी बनाउने भन्ने बारेमा जानकारी दिन गइरहेको छु हुन त तपाईँले यसलाई सुरुमा यस्तो खालको भिडियो सुट गरिराख्नुपर्ने हुन्छ त्यसपछि गर्ने कामहरू है म मिडियामा गएँ मिडियम गरेको त जुनसुकै भए पनि एउटा कलरको ब्याकग्राउन्ड राख्दैछु मैले तपाईँहरूलाई देखाउनको लागि मैले ब्ल्याक कलरको ब्याकग्राउन्ड राख्दैछु यसको मैले 14-15 सेकेन्डको यसको ड्युरेसन गराउँदैछु होइन ल 15 सेकेन्ड जतिको बनाएँ र यति भइसकेपछि यसलाई ओके गरिदिएँ ओके गरिसकेपछि अब मैले लेयरमा गएँ एउटा भिडियो एड गर्नुपर्ने हुन्छ लेयरमा गएँ अनि त्यसपछि मिडियामा गएँ मिडियामा गएर मैले त्यसमा एउटा भिडियो एड गर्नुपर्ने हुन्छ यो भिडियो मैले एड गरिदिएँ यो भिडियो तपाईँहरूले कहाँ पाउने भनेर चिन्ता नगर्नु होला मैले यसै भिडियोको डिस्क्रिप्सनमा यो भिडियोको लिङ्क राखिदिनेछु केटी वाली भिडियो भनेर ग्रिन स्क्रिन भिडियो भनेर राखिदिनेछु तपाईँले त्यहाँनिर गएर डाउनलोड गर्नुहोला त्यो तपाईँहरूले टिकटकबाट डाउनलोड गर्नुपर्ने हुन्छ मेरो टिकटक आइडीमा छ तपाईँले त्यहाँ क्लिक गर्दा बित्तिकै तपाईँहरूको मेरो टिकटकमा जान्छ र तपाईँले त्यहाँनिरबाट डाउनलोड गर्नुहोला र मैले यसको जुन कैचीको छेउको बक्समा क्लिक गरेँ यसलाई फुल स्क्रिनमा गरेँ फुल स्क्रिन गरिसकेपछि मैले यसको जुन हामीहरू देखिरहेछौँ यो ग्रिन स्क्रिनलाई मैले रिमुभ गर्नुपर्ने हुन्छ रिमुभ गर्नको लागि यतातिर देखिने कोरमा अप्सनहरूमध्ये मैले कोरमा किमा क्लिक गरेर कि कलरमा क्लिक गरेँ र यो ग्रिन कलर रिमुभ गर्नको लागि तपाईँ हामीले एड गर्नुपर्ने ग्रिन कलरै हो ग्रिन कलर मैले एड गरिसकेको छु र ओके गरिसकेपछि यता मैले इनाबल गरिदिएँ इनाबल गरिसकेपछि मैले ब्ल्याक कलरको ब्याकग्राउन्ड राखेको थिएँ त्यो देखिएको छ होइन देखिसकेपछि तपाईँहरूले जुनसुकै कलरको ब्याकग्राउन्ड राखे पनि यसरी देख्नुपर्ने हुन्छ र आफ्नो तरिकाले यसरी मिलाउनुहोस् होइन भिडियोहरूमा अब यसले सेटिङहरू मिलाउन सक्छ कलरमा फरक ल्याउन सक्छ त्यसपछि ओके गरिदिएँ ओके गरिसकेपछि यस्तो भएको छ होइन र यसलाई मैले अब यसको माथि एउटा भिडियो एड गर्दैछु लेयरमा गएँ लेयरमा मैले जुन तपाईँलाई योभन्दा अगाडि देखाएको थिएँ यस्तो खालको भिडियो सुट गरिराख्नुपर्ने हुन्छ भनेर त्यो भिडियो मैले एड गर्दैछु लेयरमा क्लिक गरिसकेको छु र मिडियामा क्लिक गरिसकेँ मैले त्यसपछि तपाईँहरूलाई देखाउनको लागि त्यही भिडियो प्लिज सरी अलिकति
म फेरि म लेयरमा गएँ, मिडियामा गएँ, त्यसपछि त्यो भिडियो एडिट गर्दैछु। त्यो भिडियो एडिट गरिसकेपछि मैले यसलाई अलिकति समाएर यहाँनिर राखिदिएँ होइन। त्यसपछि यसलाई मैले जुन एडिट गरिसकेपछि यतातिर जुन तपाईँले देखिराख्नु भएको छ त्यो थ्री डटमा क्लिक गर्नुपर्ने हुन्छ। थ्री डटमा क्लिक गरिसकेपछि मैले सेन्ड टु ब्याक गरिदिएँ। त्यो मेरो अलिक भर्खरै मात्र एडिट गरेको भिडियो पछाडिपट्टि गएको छ, यसलाई ओके गरिदिएँ। र ओके गरेर अब भिडियो तयार भइसकेको छ। मैले तपाईँहरू माझ देखाउँदा यस्तो किसिमको भिडियो भइसकेको छु जुन तपाईँहरूले प्रत्यक्ष देख्नुहुनेछ। हेर्नुहोस् है त, म प्ले गरेर देखाउँदैछु। यो तरिकाले भिडियो बनाउनु भए पनि विजयादशमी दसैँ सम्बन्धी परदेशीहरूको पीडाको बारेमा यस्तै खालको भिडियो बनाएर आफूले टिकटकहरूमा अनि अन्य सोसियल मिडियाहरूमा तपाईँहरूले अपलोड गर्न सक्नुहुनेछ। र मैले जुन तरिकाले भनेको छु त्यो तरिकाले तपाईँहरूले बनाउनु भयो भने योभन्दा राम्रो, एकदमै राम्रो भिडियोहरू बनाउन सक्नुहुनेछ। तपाईँहरूले नबुझेको कुरा कमेन्ट बक्समा लेखिदिनु होला, मैले त्यसको रिप्लाई अनिवार्य दिनेछु। भन्दै अब यतातिर सेयरको बटन देख्नु भएको छ, सेयरको बटनमा क्लिक गरेर यसलाई यति हाई पनि चाहिँदैन हामीलाई, अलिकति यति जति भइदिए पनि हुन्छ। लगभग हामीले धेरै हाई पनि चाहिँदैन। यसलाई मैले स्पोर्ट गरिदिएँ। स्पोर्ट गरिसकेपछि हाम्रो ग्यालेरीमा गएर बसेको छ। तपाईँले पनि यो तरिकाले भिडियो बनाउनु होला, राम्रो भन्ने छ। यसरी बनाएर टिकटकहरूमा फेसबुकहरूमा अपलोड गर्नुभयो भने धेरै नभए पनि केही मात्रामा लाइकहरू फलोअर्सहरू साथीहरू बढ्नेछन् भन्न चाहन्छु। तपाईँहरू माझबाट यति भन्दै यो टक्क स्पोर्ट भएर सकियो भने म तपाईँहरू माझबाट छुट्टिन छु। भन्दै तपाईँहरू माझबाट अहिले छुट्टिए, भेट अर्को भिडियोमा हुनेछ। हस्त, धन्यवाद।